धेरैको होइन मैले अब यो धेरै साथीहरूले धेरै आफ्नो दाजुभाइ इष्टमित्रहरूले चाहिँ भन्नुभयो कि युट्युब एकाउन्टै छैन कसरी सब्सक्राइब गरिदिने होइन। अब युट्युब एकाउन्ट इजी छ क्या बनाउनु, केही पनि छैन। युट्युब एकाउन्ट बेगर चाहिँ हामीले कुनै पनि अब जस्तै हामीले कुनै कसैको लाइभ सब्सक्राइब गर्न सक्दैनौँ, लाइक कमेन्ट पनि गर्न सक्दैनौँ युट्युबमा होइन। युट्युब हेर्नको लागि एकाउन्ट चाहिन्छ। त्यसको लागि युट्युब कसरी बनाउँछ, जस्तै अब यो घटना त यो 3 जुले अनलाइन टिभीले रतुवा नगरपालिका ताजा घटै यस्तो यस्तो केस छ अब यो। अब यसमा केही जान कमेन्ट पाउँदैन गर्न भनेर मिलाएको कहीँ पनि लेखेको छैन कि त्यो कारणले अब उहाँले हाम्रै साथी हो नि अब के गर्नु। तर उसले जे गरेर ठोक्यो क्या, राम्रो ठोक्यो क्या। यो हो नि त माकुरी हो, गल्ती आफ्नो बुढी सही न, मतलब बुढीको नि दोष होला आफ्नो। दुईजना नमिलिकन यस्तो हुँदैन घटना होइन, सही भन्दिनँ। तर उसले चाहिँ केटाको रामधुलाई गर्नु सही गर्यो क्या। कसैले हिम्मत नगर्छ क्या अर्कै बुढीलाई आँखा लाउने। यसले डर भेट्यो नि त, ठिक गर्यो नि त होइन। अब धेरैले कमेन्टले उसले चाहिँ पहिला यो बुढी ल्याए यताउति भन्छ, आफ्नो ठाउँमा छ होला उसो नि गल्ती। तर उसले यसलाई धुलाइ गर्नु भने धेरै राम्रो गरेको क्या। म्याकको धेरै खुसी लाग्यो क्या, थ्याङ्क यू ब्रो होइन। एकदम खुसी। अब यही च्यानललाई मैले होइन यो 3 जुले चाहिँ च्यानललाई यसको चाहिँ सब्सक्राइब छ नि। अब यो सब्सक्राइब गर्नलाई मसँग एकाउन्ट चाहिन्छ क्या। मसँग एकाउन्ट थियो, मैले सब्सक्राइब गरेँ। अब यहाँनिर यसमै यो घन्टीमा यो अल गरियो भने यो 3 जुलेको सबै भिडियो आउँछ क्या। हो त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ म अब एकाउन्ट अहिले मसँग त एकाउन्ट छ र मैले यो गर्न मिल्यो त होइन। अब यसको सबै भिडियोहरू जस्तै अब यसले अब यही रतुवा नगरपालिकाको न्युजहरू होइन कतिवटा हालेको छ त। जस्तै अगाडि अब पछाडि पनि अरू पनि थियो यसको न्युजहरू है। यहाँ कमेन्ट, अब यहाँ कमेन्ट साथीभाइहरूको कमेन्ट यहाँ चाहिँ हाँसेको छ, या के कमेन्ट गरेको छैन। यो कमेन्ट गर्नलाई पनि हामीसँग एकाउन्ट चाहिन्छ। अरू पनि छ यी फरारसीमा अर्कै प्रेमसँग रङ्गे भेट्नु कारण यस्तो रहेछ। 3 जुले एउटै एकैजनाको भिडियो कतिवटा हालेको छ उसको मैले 18K भनेको 18,000ले चिरिसकेको छ क्या एक दिनभित्रमा है त। अब खास मान्छे टाइम नहोला यस्तो यस्तो न्युज धेरै छिटो भाइरल हुने, धेरै छिटो हेर्ने गर्छन् क्या। यो केहीजनाबाट उसले कति पैसा कमायो। हामीले त तपाईँको त घटना त्यसरी तपाईँको त विचत भयो आफ्नामा छ। तर उसले चाहिँ यो 3 जुले टिभीले चाहिँ रतुवामाईबाट चाहिँ तपाईँको न्युज हालेर कति कमायो त भन्ने कुरा हेर्नु। 21,000K 4 दिनमा 21,000ले हेरिसक्यो। 1,47,000 ले भ्याइसकेको छ नि। यो चाहिँ कहाँको होइन, नेपालको त यहाँको होइन, कोरियाले केटालाई कन्या केटी भनेर कोरियासँग बिहे यस्तो घटना यस्तरी भाइरल हुन्छ। अब मैले भन्नु के चाहिँ सिकाउनु गइरहेको छु भने मैले एकाउन्ट कसरी बनाउने। जस्तै यो होइन, अब यहाँनिर भनेको यो मेरो छोराको हुन्छ, यो मैले अब यहाँनिर एड गरेँ क्या। यहाँ मसँग त अब अलरेडी एकाउन्ट एड गरेँ मैले यहाँ होइन। यहाँ मैले साइन इन गरेँ। साइन गर्दाखेरि अब मसँग यहाँ इमेल आइडी थियो भने अलरेडी थियो भने हुन्छ, न त छैन भने मैले यहाँ नयाँ बनाएँ। फर माई पर्सनल युज, फर माई चाइल्ड, कसको लागि फर माई बिजनेस वर्क होइन, ल पर्सनल युजको लागि मैले बनाएँ। अब यहाँनिर अब यसलाई के गर्ने, यहाँ अप्सन छ इङ्ग्लिसमा जाने, यहाँ सार्दै हेर्ने, यहाँ इङ्ग्लिस युनाइटेड किङडम। ल नेपालीमा हामी इङ्ग्लिसमा बानी परेकोलाई इङ्ग्लिसै खोइन्छ नि त। जस्तै मैले अब यहाँ फर्स्ट नेम हालेँ। मैले यहाँ आफ्नो लेडिजको नाम भयो। ल नान्सी फर्स्ट नेम हो। अब यहाँ चाहिँ के अरे अधिकारी ल डे एउटा जुनै हाल्दा पनि भयो। 12 हाल्दै मन्थ पुस माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर नोभेम्बरै पर्छ। मैले अब यहाँ 2009 हाल्थेँ होइन। यहाँ फिमेल हाल्यो। नेक्स्ट यसरी बनाउन सकिन्छ। अब के त कुन आइडी बनाउँदा यो यहीको लिने हो कि यसले अप्सन दियो क्या, चुज योर जिमेल एड्रेस भन्दैछ उसले। पिक अफ जिमेल एड्रेस एन्ड अर्को के लिने के अर्को नयाँ बनाउने होइन। यहाँ चाहिँ यो रिक्सन यो अब यहाँनिर तपाईँको चाहिँ अब यो दुईवटामा एउटा कुनै राख्दा नि भयो। मुनि पऱ्यो भने यहाँ पोलमा तल गर्दा पनि अब यहाँनिर एउटा राख्ने, कुनै राखिदिने अब होइन। यहाँमध्येको मलाई चित्त बुझेन। जस्तै अब नान्सी होइन @gmail.com छ यहाँ, त्यो हाल्नु परेन नान्सी अब होइन।
नान्सी ल एडिएच हाल्दा त मैले नान्सी एडिएच लिन्छ लिँदैन नान्सी एडिएच 1 2 पनि 1 2 नै हाल्ला यसो गर्ने लिएन यो अलरेडी छ द युजर नेम इज टेक अन अलरेडी कसैले लिइसक्यो यसले अलरेडी अरूले चलाएको छ यो नामको छ भने अलरेडी छ भने यसरी लिँदैन क्या कसैको जिमले सेम टु सेम हुँदैन संसारभरिमा त्यही भएर नान्सी 1 2 चाहिँ नान्सी एडिएच 1 2 चाहिँ अगाडि नै कसैले बनाइसकेको छ अरे क्या हो त्यसले गर्दाखेरि अब यहाँनिर के चाहिँ बनाउनु त भन्दा नान्सी एडिएच अब यहाँनिर मैले के बनाऊँ त अब जस्तै 2070 हाल्दै त मैले लियो नान्सी एडिएच 2017 लियो है त यहाँ पासवर्ड आफूले जे राख्नु लाग्यो मलाई राख पासवर्ड सेम टु सेम हुनु पऱ्यो होइन नेक्स्ट गर्ने के भन्छ दिस पासवर्ड इज नट म्याच भन्दैछ म्याच खाएन अरे फेरि अझै मजाले हेरौँ नेक्स्ट गएर हेरौँ अझै मिलेन भन्दैछ दुइटै सेम खानुपर्छ अब फोन नम्बर मागो अब फोन नम्बर हाल्नु पऱ्यो यहाँनिर हो आफ्नो नम्बर यहाँ नेपाली छ मैले पनि नेक्स्ट गरेँ लिनै मान्दैन फोनै नम्बर खोजेँ क्या प्लिज इन्टु द फोन नम्बर आफ्नो नम्बर हाल्ने नम्बर एउटा कोड आउँछ कोड हालेपछि खुल्छ जस्तै मेरो नम्बर हालेर चाहिँ त हुन्छ हुँदैन योबाट अलरेडी बनिसकेको छ भने नलिन सक्छ कोड पठायो कोड आयो त हेरौँ त म ल कोड आएको छैन कोड आयो कोड आउँछ गुगलबाट कोड आउँछ है त्यो कोड हाल्ने अब जी त अलरेडी छ जी हाइफन सधैँ छैन त्यस पछाडि अङ्क हाल्ने 64774 यो अङ्क भनेको वान टाइम ओटिपी हुन्छ वान टाइम पासवर्ड भन्न खोजेको छु होइन यो फरक पर्दैन अरूलाई देखाएर पनि होइन 25 चोटि अलग आउँछ मैले यो गरेँ अब रिकभरी इमेल एड्रेस कोही यो इमेल बिर्सियो भने कुन इमेलमा चाहिँ मेल गर्ने भनेर भन्न खोज्छ क्या जस्तै दिस एड्रेस होइन यो क्यान कन्टेन्ट यो इफ देयर इज अनयुजुअल एक्टिभिटी इन योर द एकाउन्ट अर इफ यु गेट द लक आउट अब त्यो कहिले अब रिकभरी गर्नुपर्ने अवस्था त्यस्तो आयो भने कुनै जिमेल हाल्ने भन्दैछ होइन जस्तै अब मैले यहाँनिर यो हाल्दा पनि नहाल्दा पनि भयो अब मैले अब यहाँ आफ्नो जिमेलसम्म त हाल्दा भयो आफ्नो बुढो आफ्नो पति आफ्नो हस्बेन्ड आफ्नो दाजुभाइ भाइ बहिनी अब कसैको इमेलसम्म नै हाल्दा भयो क्या रिकभरी गर्नलाई होइन भने नहाल्दा भने स्किप गरेँ मैले स्किप गरिदिएर है त एडियो फोन नम्बर भन्दैछ यसलाई अब स्किप गर्न सकिन्छ यो एडियो फोन नम्बर चाहिँ देखाउने उसमा राख्ने भनेर भन्न खोज्छ क्या एडियो फोन नम्बर स्किप गरेँ मैले होइन आफ्नो तरिका होला तर मेरो तरिका चाहिँ यो है साथीहरू मभन्दा धेरै आइटीमा पर्फेक्ट हुनुहुन्छ होला होइन त आफ्नो ठाउँमा छ र यो नजान्नेको लागि मैले एकदम सजिलो तरिका ट्रिक सिकाइदिएको मात्रै हो होइन कसैले कसैको यो खुट्टा तान्ने काम नगरौँ मेन कुरा भनेको सपोर्ट गर्ने काम गरौँ है त यो दुनियाँमा कोही जन्मेर पर्फेक्ट भएर आएको हुँदैन
होइन यो अब मास्टर डिग्री गरेको मान्छेहरूलाई पनि यो नर्मल कुरा हो हुन चाहिँ, तर उहाँहरूलाई नआउन सक्छ। त्यसले गर्दा पनि सपोर्टको लागि मैले बनाएर भिडियो हालिदिएको। हेर्नुहोस्, तपाईँहरू पनि सक्नुहुन्छ भने आफूले जानेको कुराहरू सेयर गरिदिनुहोस्। एउटा च्यानल बनाएर एउटा टिकटक, फेसबुक, युट्युब, दुनियाँ मान्छे वया समय टिकटकमा चाहिँ लाइभ बसेको हुन्छ, जिप्पाते बोलेको हुन्छ। यसरी एउटा कसैले सबैले आफ्नो चाहिने चाहिँ आफ्नो नलेज भएको कुराहरू सबैले सेयर गर्दै जाने हो भने यो दुनियाँमा बसी नेटमा बसेर चाहिँ अथवा मोबाइल चलाओस् अथवा ल्यापटप चलाओस्, उसले चाहिँ आफूले चाहिँ त्यो अरूबाट ज्ञान लियोस् क्या। यही कोर्स गर्नलाई हामी चाहिँ मै हो, यही कोर्स विराटनगरमा चाहिँ आइटी पढ्दाखेरि म 2 वर्ष उहीँ लस गरेँ मैले। त्यहाँबाट फेरि त्यति नगरेपछि दमङमा त्यत्रो कोर्स गरेँ होइन। हरेक कुरामा मान्छे अब इन्डिया कलकत्ता गएर गरेका छन् होइन। हुन त हामी विराटनगरको आइटी पढ्दा नि इन्डिया सराएर पढाउनु भएको थियो। यस्तो कुराहरू चाहिँ हामीले कति खर्च, कति समय त बर्बाद भयो, खर्च पनि कति गयो होइन। गऱ्यो मान्छेले अब इन्जिनियर कोर्स गर्छ, इन्जिनियरको कोर्सै हो हामीले पनि गर्ने। अब जस्तै अब चिप लेभल कोर्स भनेको टोटल इन्जिनियर कोर्स हो, कति खर्च गरेको हुन्छ। उसले सर्टिफिकेट पाउँछ आफ्नो ठाउँमा छ, तर हामी भनेको चाहिँ भोलिको दिनमा चाहिँ केही व्यवसाय यहाँ हामीले सिप सिक्यो भने सायद विदेशमा गएर पनि हामीले चाहिँ आइटीमा अहिले विदेशमा यति अब्बल भइसकेको छ, यति अगाडि छ कि आइटी लेभलमा नलेज छ भने हामी कुनै सिप छैन भने विदेशमा गएर पनि व्यर्थ छ क्या। म भनेको मेरो च्यानल हेर्नुहोस्, म गाडी सबै कुदाइदिन्छु, म टेलर कुदाएको छु, मैले क्रेन कुदाएको छु, जेसिबी चलाएको छु, स्केबाट चलाएको छु होइन। यस्तो अपरेटिङ ड्राइभिङ गरेको मान्छे कसरी आइटीमा छिरो भन्ने हुन्छ होला। मलाई पनि मल्टी नलेज मन लाग्छ क्या। मेरो रुचिको विषय त्यही हो, किनभने हामी गाउँमा पढ्यो, गाउँमा हुर्क्यो। त्यसले गर्दाखेरि हामी चाहिँ ठाउँमा पुग्न पाइएन। यो कम्प्युटर सम्बन्धीको ज्ञान त्यतिखेर यहाँ गाउँ त्यति थिएन, सामान्य एउटा बेसिक कम्प्युटर पढाइहुन्थ्यो होइन। कम्प्युटरको पढेर भोलि हामी सक्छौँ सक्दैनौँ भन्ने एउटा चाहिँ वे पनि थिएन क्या। हामी अगाडि गार्जियन पनि थिएनन्, यो पढ्नुपर्छ, तैँले यो गर्नुपर्छ, तैँले यो बाटो जानुपर्छ, तैँले यसरी भविष्यमा यसो गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ वे दिने मान्छे थिएन क्या। त्यसले गर्दाखेरि हामी सक्दिनँ मैले मैले कम्प्युटर त्यतिखेर चाहिँ मैले सोद्धा त्यहाँ कम्प्युटर फोन बनाउन सोद्धाखेरि तिमी सक्दैनौ, तिम्रो दिमागले भ्याउँदैन, यो धेरै गाह्रो छ भन्नुहुन्थ्यो हामीलाई चाहिँ। त्यस्तो भन्नुहुन्थ्यो। एक मोटिभेट दिने ठाउँमा चाहिँ नेगेटिभ मोटिभ सक्दिनस् भनेपछि कहाँ मन माग्छ त होइन। तर मेरो एम थियो कि म यो पर्फेक्ट बन्छु, एउटा चाहिँ म चाहिँ एउटा खतरा टेक्निसियन बन्छु भन्ने थियो। आज मैले बनेर देखाइदिएँ होइन। समय त लाग्यो, उमेर सँगसँगै उमेर पनि ढल्किदिएको, तर म अरूलाई चाहिँ ज्ञान यसरी सेयर गरौँ भन्छु क्या। तपाईँहरू वया त युट्युबमा दुनियाँ चाहिँ भिडियो हेरेर टाइम बर्बाद नगर्नुहोस्, यस्तो आइटीसम्मदेखि नलेज लिँदै जानुहोस्, तपाईँलाई काम दिँदै जान्छ है त। मेरो म्याक्स आइटी नलेज सब्सक्राइब गरिदिनु, त्यहाँ प्रत्येक भिडियो चाहिँ इम्पोर्टेन्ट छ होला। तपाईँलाई काम नदिने चिप लेभल पनि छ, त्यहाँनिर चिप लेभल तपाईँ गर्नुहुन्न होला होइन। अब यहाँ एग्री गरिदिने, यहाँ अहिले यसको नियमहरू भन्दैछ, एग्री गरिदिने है त। अब यहाँनिर अब यस आइएम गरेँ, नो थ्याङ्क्स गर्दा नि भयो होइन। तपाईँकै मैले नान्सीको नाममा खुल्यो। अब के राख्ने त प्रोफाइल नेम, यही छोडिदिउँ, यहाँ फोटो राखौँ भन्दै चाहिँ होइन। मैले डोन गरिदिएँ, नान्सीको नाममा के भयो खुलो। अब यहाँनिर यहीँ छ नान्सीको नाममा खुलो, पिक द कलर। अब यो कलर एउटा छान भन्दैछ। यसरी आफ्नो आइडी बनाउन सक्नुहुन्छ है त। यो चस्मा हालिदिउँ न। त्यसले गर्दाखेरि सहिलो छ, त्यति गाह्रो छैन यो आइडीहरू बनाउन होइन। अब अरू कुराहरू तपाईँ हेर्दै जानुहोस्, चलाउँदै जानुहोस्, सब कुराहरू बिस्तारै बिस्तारै सबै थाहा पाउँदै हुन्छ। आइडी तपाईँको अहिले मैले बनाएको नान्सी एडियस भनेको अधिकारी भनेको 2070@gmail.com। अब यो आइडी तपाईँ राख्नुहोस्, नबिर्सिनुहोस् होइन। अब यही आइडीबाट चाहिँ मैले अहिले के भन्दा यो आइडी मैले बनाएँ। अब यो आइडीबाट मैले यहाँनिर जस्तै होइन, अब यहाँनिर www.youtube.com यो खोलेँ। यो खोलेर मैले जस्तै म्याक्स आइटी नलेज जुन मेरो आइडी मेरो युट्युब च्यानल छ नि, मेरो युट्युब च्यानल छ नि, हो त्यहाँ चाहिँ गएर म चाहिँ अब जस्तै त्यो उसमा लाइक कमेन्ट गर्न सक्छु क्या। जस्तै म्याक्स आइटी नलेज मेरो यो अब यहाँनिर मैले सब्सक्राइब छ नि, अब थिएन नि। अब यो त यो नयाँ आइडी हो नि त, नान्सी भनेको त होइन। यो म्याक्स आइडी नलेजको पुष्प अधिकारी 5099 होइन, 224जना सब्सक्राइब गरिसक्नु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। मलाई सपोर्ट गर्नु, लाइक सपोर्ट गर्नुभएको, उहाँ सब्सक्राइब गरिदिनु भयो। मेरो 1000 मेन सुरुमा 1000 पुग्नुपर्छ है त।
अझ पुगेन भने टेन्सन हुँदैन। यहाँ मैले अल गरेँ, यसरी गरेँ क्या, के भयो सब्सक्राइब भयो नि हो। अब मैले यो च्यानलमा गएर उहाँको भिडियोहरू, मेरै भिडियो भनौँ न, मैले प्रत्येक भिडियोमा यसरी खोलेर, जस्तै अब यो भिडियो एक आवर अगाडि हालेको 4 भ्यू आएको छ, यही भिडियो मैले अब यसरी एउटा हाइलाइट भयो। यही भिडियो मैले हेरेँ। साथीहरू नमस्ते, आज पनि म तपाईँहरूलाई ल्यापटप सम्बन्धी चिप लेभल, ल्यापटप सम्बन्धीको बेसिक कन्सेप्टहरू, का नलेजहरू म दिने क्रममा आज म तपाईँलाई बेसिक लेभलको दोस्रो सेक्सन रजिस्टरको पार्ट 2 मा आज तपाईँलाई पढाउन गइरहेको छु। सबभन्दा पहिले तपाईँहरूले मलाई चाहिँ अब होइन, अहिलेसम्म मलाई सपोर्ट 221 सब्सक्राइब भइरहेको छ। तपाईँले सपोर्ट गर्दै जानु भने, सब्सक्राइब गर्दै गयो भने म यसरी नै भिडियो अपलोड गर्दै जानेछु। तपाईँहरूले चाहिँ 70-80 हजार तिरेर अथवा आइटी सम्बन्धी 3-4 वर्ष कोर्स गर्ने, म चाहिँ छोटो टिप्स ट्रिक्स तरिकाले चाहिँ म कसरी चाहिँ हामी पर्फेक्ट टेक्निसियन बनिन्छ त्यो तरिकाले म लान गइरहेको छु होइन। त्यो तरिकाले म तपाईँलाई सिकाउँछु। अब युजरमा हेलो साथीहरू नमस्ते, आज पनि म तपाईँहरूलाई ल्यापटप सम्बन्धी चिप लेभल, ल्यापटप का नलेजहरू म दिने क्रममा आज म तपाईँलाई चाहिँ बेसिक लेभलको दोस्रो सेक्सन रजिस्टरको पार्ट 2 मा आज तपाईँलाई पढाउन गइरहेको छु। के देखाएको थियो नाम? हेलो साथीहरू, यहाँ छ नि यो पुष्प अधिकारी, के यो त युट्युबले बनाइदिएको नाम हो नि त। मैले त अब म्याक्स आइडी नलेज बनाएको, मेरो जिमेल आइडी हालेको होइन। त्यसले गर्दाखेरि यति सहिलो छ होइन। जिमेल मतलब युट्युब आइडी बनाउन यही आइडी, युट्युब आइडी नि यही गुगल आइडी पनि हो क्या। यो यही आइडी जिमेल आइडी पनि यही हो। जिमेल आइडी लगाएर चाहिँ अब तपाईँले उसमा प्ले स्टोरमा हाल्न सक्नुभयो, अरू कुरामा युज गर्न सक्नुभयो। अहिले फर्स्ट नोटिफिकेसन छैन है त। प्रत्येक यो भिडियो मैले गाडी कुदाएको छैन कि, यहाँ मैले टेलर कुदाएको छैन कि होइन। टेलर यति मजाले सिकाइदिएको छु मैले इजी तरिकाले। गाडी ब्याग लगाउनु भनेको आफूतिर खिचेर यो टेलर पनि इजी तरिकाले। यत्रो टेलर कुदाउने मान्छे होइन, यत्रो अब जेसिबीमा स्काभेटर मैले चलाएको छु, मेरो साथीको स्काभेटर होइन। यसमा पनि राम्रो भ्युज आएको छ। When the stakes are high at work, your tone matters. Grammarly's advanced tone suggestions can help. Because when you write with just the right confident tone, you can meet होला त मेगानलाई भन्नु नि। ल माल उठाएको हेर देखाउनु, माल उठाएको मैले यो चलाएको थिएँ, चलाएर कुराहरू है त। म त्यही भन्न चाहन्छु। हस् धन्यवाद। यसको च्यानल लाइक सब्सक्राइब गरेर यो धनी हुन्छ, यसले पैसा कमाउँछ भन्ने होइन। यसको च्यानलबाट चाहिँ हामीले के सिक्यौँ, फ्रीमा सिक्यौँ न, त्यो हेर्ने हो नि त होइन। हस्, अहिले धन्यवाद, थ्याङ्क यू।